आजको यो भिडियोमा हामी नेपालको संवैधानिक विकास क्रमका बारेमा चर्चा गर्नेछौँ। नेपालको पहिलो कानुन वैधानिक कानुन नेपाल सरकारको पहिलो वैधानिक कानुन 2004 देखि अन्तरिम संविधान 2063 सम्मको बारेमा चाहिँ संक्षिप्त रूपमा छलफल गर्नेछौँ। नेपालको सबैभन्दा पछिल्लो संविधान नेपालको संविधान 2072 को बारेमा चाहिँ हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। नेपालको संवैधानिक विकास क्रमको इतिहास त्यति लामो छैन। सर्वप्रथम राणा शासनको उत्तरार्धमा श्री 3 पद्म शमशेरले लिखित संविधानको माध्यमबाट शासन चलाउने प्रयास गरेको पाइन्छ। तसर्थ विक्रम सम्वत 2004 सालबाट मात्रै लिखित संविधानको सुरुवात भएको हो। यद्यपि 2004 सालबाट लिखित संविधानको सुरुवात भए पनि यो संविधान इम्प्लिमेन्ट चाहिँ हुन पाएन। हालसम्म नेपालमा 7वटा संविधान निर्माण भइसकेका छन् र नेपालको संविधानको इतिहासमा पहिलो पटक संविधान सभाको माध्यमबाट 7औं संविधान निर्माण भई हाल चाहिँ यो कार्यान्वयनको चरणमा रहेको छ। नेपाल सरकारको वैधानिक कानुन 2004 राणा शासनको व्यवस्था विरुद्ध देखिएको जनआक्रोशलाई शान्त तुल्याई तत्कालीन शासन व्यवस्थालाई वैधता प्रदान गर्न तत्कालीन श्री 3 पद्म शमशेरले भारतबाट विशेषज्ञ समेत झिकाई वैधानिक सुधार समिति गठन गरेर नेपाल सरकारको वैधानिक कानुन 2004 निर्माण गरी पहिलो संविधान विक्रम सम्वत 2004 साल माघ 13 गते घोषणा गरी 2005 साल वैशाख 1 गतेबाट लागू हुने उल्लेख गरेका थिए। तर यो संविधान कार्यान्वयनमा आउन भने सकेन। उक्त संविधानमा 6 भाग 68 धारामा विभाजन गरिएको थियो। उक्त संविधानका मुख्य विशेषताहरू मौलिक हक तथा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको थियो। शासन सञ्चालनको अधिकार श्री 3 मा निहित रहेको थियो। मन्त्रीमण्डलमा कम्तीमा 5 जना सदस्य रहने र जसको कार्यकाल 4 वर्षसम्म रहने भनेर व्यवस्था गरिएको थियो। मन्त्रीमण्डलको नेतृत्व श्री 3 ले गर्ने र श्री 3 प्रति उत्तरदायी मन्त्रीमण्डलको व्यवस्था हुने भनेर व्यवस्था गरिएको थियो। कार्यकारीले अधिकार श्री 3 मा निहित रहेको थियो। श्री 3 सहितको 2 सदनात्मक व्यवस्थापक सभाको गठन हुने व्यवस्था थियो। व्यवस्थापक सभाको तल्लो सभालाई राष्ट्र सभा भनिने, जहाँ 60 देखि 70 सदस्य रहने, जसमध्ये 42 जना सम्म जनताबाट प्रतिनिधित्व गर्ने र बाँकी 28 जनासम्म श्री 3 बाट मनोनित गर्ने व्यवस्था थियो। व्यवस्थापक सभाको माथिल्लो सदनलाई भारदारी सभामा 20 देखि 30 जना सदस्य श्री 3 बाट नियुक्त गरिने थियो। भारदारी सभा र राष्ट्रिय सभा दुवै सदनको लागि एउटै सदस्य खडा हुन नपाउने व्यवस्था थियो। राष्ट्र सभाको सभापति श्री 3 बाट नियुक्त हुने र राष्ट्र सभाको उपसभापति सबै सदस्यको चुनावबाट छनौट गरिने थियो। अधिवेशन अवधिभर देवानी मुद्दामा कुनै सदस्यलाई थुनछेक गर्न नपाउने गरी संसदको विशेषाधिकारको व्यवस्था थियो। व्यवस्थापक सभामा व्यक्तिगत चरित्र र न्यायाधीशले गरेको कार्यको विषयमा छलफल गर्न नपाउने भनेर व्यवस्था गरिएको थियो। श्री 5 र श्री 3 को गद्दीको रोल उत्तराधिकारी क्रम अपरिवर्तनीय हुने व्यवस्था थियो। व्यवस्थापक सभाबाट स्वीकृत भएको कानुनको मस्यौदा श्री 3 बाट खड्ग निशाना लागे पश्चात कानुन बन्ने भनेर तोकिएको थियो। त्यस्तै 5 देखि 15 सदस्य भएको ग्राम पञ्चायत तथा 10 देखि 50 सदस्य भएको नगर पञ्चायत गठन गर्ने संवैधानिक व्यवस्था थियो। मौलिक हकको रूपमा व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, सभा वा सङ्घ स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, अनिवार्य निशुल्क प्राथमिक शिक्षा, उमेर पुगेका सबैले भोट दिन पाउने, व्यक्तिगत सम्पत्ति संरक्षणको हक, छिटा तथा सर्वसुलभ न्याय पाउने हकको व्यवस्था गरिएको थियो। त्यस्तै नागरिकको कर्तव्यहरू शारीरिक, मानसिक तथा आर्थिक क्षमता अनुसार मुलुकको सुरक्षा र कल्याणका लागि शारीरिक तथा मानसिक परिश्रम गर्न तत्पर रहने, सरकारलाई कर तिर्ने तथा लोकहित हुने काममा सरकारलाई सहयोग गर्ने, श्री 5 तथा श्री 3 प्रति राजभक्तिका साथ नेपाल राज्य र नेपाल राज्यका विधान पद्धतिमा इमान्दारी साथ सद्भाव राख्ने कर्तव्य तोकिएको थियो नागरिकको कर्तव्य अन्तर्गत। त्यस्तै प्रधान न्यायालयमा प्रधान न्यायाधीश र अन्य 12 जनासम्म न्यायाधीश श्री 3 बाट नियुक्त गरिने व्यवस्था गरिएको थियो। श्री 3 बाट प्रधान कानुनी सल्लाहकार नियुक्त गरिने र हालको लोकसेवा आयोगको रूपमा दरखास्त परिषदको व्यवस्था गरिएको थियो।
त्यस पश्चात नेपालको अन्तरिम शासन विधान 2007 लागू भयो। यो नेपालमा लागू भएको पहिलो संविधान थियो, संविधानको हैसियतमा लागू भएको कानुन थियो। नेपाल सरकारको वैधानिक कानुन जारी भए पनि लागू हुन नसकी जनता र राजाको सहकार्यताबाट राणा शासनको व्यवस्थाको विरोधी जनमत बढ्दै गएकाले शासन प्रणाली वैधानिक भए पनि शासनको वैधता कायम रहेन। शासन व्यवस्थामा नै आमूल परिवर्तन भई मुलुकमा प्रजातन्त्र बहाली हुन पुगेपछि प्रजातान्त्रिक परिवेश अनुकूल संविधान आवश्यक भई राजा त्रिभुवनको सक्रियतामा नेपालको अन्तरिम शासन विधान 2007 को निर्माण भएको पाइन्छ। संविधान सभाबाट संविधान निर्माण नभएसम्मका लागि अन्तरिम संक्रमणकालीन परिवेशलाई व्यवस्थापन गर्ने ध्येयले उक्त संविधान निर्माण गरी 2007 साल चैत 29 गते जारी भएको थियो। यो संविधान कार्यान्वयनको दृष्टिकोणले नेपालको पहिलो संविधान हो भने विकास क्रमको दृष्टिकोणले नेपालको दोस्रो संविधान हो। यस संविधानका विशेषताहरू निम्न अनुसार रहेका छन्। मन्त्रीमण्डलको परामर्शबाट निर्माण भई श्री 5बाट जारी भएको यो संविधान मन्त्रीमण्डलको परामर्शबाट निर्माण भई श्री 5 त्रिभुवनबाट जारी भएको थियो। 2008 साल भाद्र 4 गते नेसनल गेजेटमा प्रकाशन भएको थियो भने 7 भाग 47 धारा सुरुमा भएकोमा 6 पटक संशोधन भएको थियो। उक्त संविधानको पुनः प्रकाशन गर्दा 7 भाग 74 धारा र 1 अनुसूची रहेको पाइन्छ। कार्यकारिणी अधिकार श्री 5 मा निहित रहेको थियो। भाग 2 मा पहिलो पटक राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरी मौलिक हकलाई समेत राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राखिएको थियो। महिला र पुरुषलाई समान कामका लागि समान तलब पाउने हक, कानुनको अगाडि समानता तथा कानुनको समान र संरक्षण व्यवस्था गर्दै कुनै नागरिक वर्गले सरकारी नोकरीमा पर्याप्त स्थान पाएको छैन भने राज्यको सम्मित भएर तिनीहरूको निमित्त केही पद छुट्याइराख्ने प्रबन्ध राज्यले गर्न सक्ने गरी समानताको हक व्यवस्था भएको देखिन्छ। त्यस्तै कानुनले रोक लगाएको कुनै पनि काम गरेमा अपराध, कानुनले रोक नलगाएको कुनै पनि काम गरेमा अपराध नमानिने, अपराध गर्दा प्रचलित कानुनमा तोकिए भन्दा बढी सजाय दिन नपाइने, एउटा कसुरमा एकपटक भन्दा बढी मुद्दा नचलाइने र सजाय नदिइने, आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने भने न्याय सम्बन्धी मौलिक हकको व्यवस्था भएको पाइन्छ। वाक स्वतन्त्रता, शान्तिपूर्ण बिना हात हतियार सभा सम्मेलन गर्न सकिने, सङ्घ संस्था खडा गर्न सकिने, नेपाल राज्यभर बिना रोकटोक घुमफिर गर्न पाउने, नेपाल राज्यभर जुनसुकै भागमा पनि निवास गर्न, घरजम गर्न पाउने, कुनै पेसा, रोजगार, उद्योग, व्यापार, व्यवसाय गर्न स्वतन्त्रताको हकको व्यवस्था गरिएको देखिन्छ। त्यस्तै सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न सम्पत्तिको हक सम्बन्धी व्यवस्था भएको देखिन्छ। सबै मन्त्रीहरू पदेन सदस्य हुने गरी श्री 5बाट तोकिए अनुसार सल्लाहकार सभाको गठन हुने व्यवस्था रहेको थियो। त्यस्तै नेपाल सरकारलाई श्री 5बाट नेपाल सरकारको हरेक आर्थिक वर्षका लागि बजेट निर्माण गर्न लगाउने र सल्लाहकार सभाबाट पारित गराउनु पर्ने व्यवस्था थियो। 10 वर्षसम्म इन्साफ सम्बन्धी काममा संलग्न व्यक्ति वा प्रधान न्यायालयमा वकिल भएको व्यक्तिलाई न्यायालयमा प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूको पदमा श्री 5बाट नियुक्ति गरिने व्यवस्था थियो। प्रधान न्यायाधीश तथा न्यायाधीशको लागि लायक नेपाली नागरिक नपाइएमा गैर नागरिक पनि नियुक्त हुन सकिने व्यवस्था गरिएको थियो। जुनसुकै अदालतले तोकेको सजायलाई पनि नेपाल सरकारले माफी दिन सक्ने व्यवस्था रहेको थियो। 21 वर्ष पुरा भएकाले निर्वाचनमा मतदान गर्न पाउने, जसलाई वयस्क मताधिकार नामाकरण गरिएको थियो। महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोगको व्यवस्था गरिएको थियो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 त्यो नेपालको तेस्रो संविधान, यो डेभलपमेन्टको हिसाबले तेस्रो संविधान रहेको छ। संविधान सभाबाट नेपालमा संविधान निर्माण गर्ने भनिए तापनि राजनीतिक अस्थिरता बढ्दै गएकाले विधानसभाको गठन समेत हुन नसकेकाले राजा महेन्द्रले विशेषज्ञबाट संविधान निर्माण गर्न तत्कालीन लोकसेवा आयोगका अध्यक्ष भगवती प्रसाद सिंहको अध्यक्षतामा रामराजा पन्त, सूर्यप्रसाद उपाध्याय, रणवीर सुब्बा र होरा प्रसाद जोशी सदस्य रहेको 5 सदस्य आयोग मिति 2074 चैत 3 गते गठन गरी उक्त आयोगले तयार गरेको नेपाल अधिराज्यको संविधान 2015 फागुन 1 गते तत्काल 73 धारा र 75
तत्काल धारा 73 र 75 मात्र लागू हुने गरी जारी गरेका थिए। उक्त संविधान 2016 असार 16 गतेदेखि पूर्ण रूपमा लागू भएको थियो। यसलाई फेरि बुझ्नु होला, 2015 साल फागुन 1 गतेदेखि तत्कालका लागि धारा 73 र धारा 75 मात्र लागू भएको थियो भने मिति 2016 असार 16 गतेदेखि पूर्ण रूपमा लागू भएको थियो। उक्त मस्यौदा निर्माण कार्यमा बेलायती नागरिक सर आइभर जेनिङले समेत सहयोग गरेका थिए। बेलायती नागरिक सर आइभर जेनिङको समेत सहयोग रहेको थियो। यो संविधानको प्रमुख विशेषताहरू निम्न अनुसार रहेका छन्। 10 भाग 77 धारामा वर्गीकरण गरिएको, कार्यकारी अधिकार श्री 5 मा रहेको र मन्त्रीमण्डलमा 14 जनासम्म रहन सक्ने व्यवस्था, सहायक मन्त्री 10 जनासम्म रहने सक्ने व्यवस्था थियो। मन्त्रीमण्डल प्रतिनिधि सभा प्रति सामूहिक रूपमा उत्तरदायी रहने व्यवस्था रहेको थियो। संसद सदस्य नभएको व्यक्तिलाई पनि श्री 5 को स्वविवेकमा प्रधानमन्त्री नियुक्त गर्न सक्ने, तर 4 महिनाभित्र त्यस्तो प्रधानमन्त्री प्रतिनिधि सभा वा महासभाको सदस्य नभएमा पदमुक्त हुने व्यवस्था थियो। 36 सदस्य भएको माथिल्लो सदन महासभा र 109 सदस्य भएको तल्लो सदन प्रतिनिधि सभाको व्यवस्था गरी 2 सदनात्मक व्यवस्थापिका रहने प्रणाली अवलम्बन गरिएको थियो। संसदको दुवै सदनको अधिवेशन नभएको बखत श्री 5 बाट अध्यादेश जारी गर्न सकिने, तर संसदबाट अस्वीकार वा श्री 5 बाट खारेज भएको अवस्थामा बाहेक संसद बैठक बसेको 45 दिनभित्र स्वतः निष्क्रिय हुने व्यवस्था थियो। अर्थ विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्न सकिने र अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय बमोजिम हुने व्यवस्था थियो। मौलिक हकमा वैयक्तिक स्वतन्त्रताका हक अन्तर्गत गिरफ्तार गरिएको व्यक्तिलाई कारणसहित सूचना नदिई थुनामा नराखिने, कानुन व्यवसाय राख्न पाउने हक हुने, बाटोको म्याद बाहेक 24 घण्टाभन्दा बढी मुद्दा हेर्ने अधिकारीलाई अनुमति नलिई थुनामा नराखिने व्यवस्था गरिएको थियो भने राजनीतिक स्वतन्त्रताको हक, धर्म सम्बन्धी हक, सम्पत्तिको हक, संवैधानिक उपचारको हकको व्यवस्था गरिएको थियो। संसदको बेग्ला बेग्लै बैठकको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत वा संविधान संशोधन विधेयक पारित भएमा श्री 5 बाट लालमोहर लागेपछि संविधान संशोधन हुने व्यवस्था गरिएको थियो। सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकनको अधिकार रहेको थियो। त्यस्तै धारा 55 मा श्री 5 को स्वविवेकमा सङ्कटकाल घोषणा गर्न सकिने र बाधा अड्काउ फुकाउ अधिकार पनि श्री 5 मा निहित रहेको थियो। त्यस्तै धारा 70 मा देवनागरी लिपिमा माफ गर्नुहोला, नेपाली भाषा नेपाल राष्ट्रको भाषा भनी उल्लेख गरिएको थियो। सेनाको सर्वोच्च कमान्डर श्री 5 हुने, अदालतले तोकेको सजाय श्री 5 बाट माफी, स्थगन, मुल्तवी वा परिवर्तन हुन सक्ने व्यवस्था थियो। लोकसेवा आयोग हिसाब जाँचको रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। नेपालको संविधान 2017 साल पौष 1 गते शासन व्यवस्था राजाले आफ्नो हातमा लिए। पौष 17 गते राजनैतिक दलमाथि प्रतिबन्ध लगाई दलविहीन शासन व्यवस्था अवलम्बन भएकोमा मुलुकमा नयाँ संविधान आवश्यक पर्न गयो र राजा महेन्द्रले 2019 साल वैशाख 16 गते ऋषिकेश शाहको अध्यक्षतामा शम्भु प्रसाद ग्यावाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी, डम्बर नारायण यादव, कुलशेखर शर्मा सदस्य रहेको 6 सदस्यीय संविधान मस्यौदा आयोग गठन गरी निर्माण भएको नेपालको संविधान 2019 लाई 19 साल पौष 1 गते जारी गरी नयाँ संविधान तत्कालीन समयमा नयाँ संविधान जारी भएको थियो। यसका विशेषताहरू 20 भाग रहेको, 97 धारा रहेको र 6 अनुसूची रहेको। 2019 साल पौष 1 गते लागू भएकोमा 3 पटक संशोधन। पहिलो पटक संशोधन 2023 साल माघ 14 गते, दोस्रो पटक 2032 साल माघ 26 गते र तेस्रो पटक 2037 साल पौष 1 गते संशोधन भएको थियो। संविधान सभाको दोस्रो संशोधनका लागि संविधानको दोस्रो संशोधनका लागि अनिरुद्ध प्रसाद सिंहको अध्यक्षतामा 2031 साल माघ 27 गते संविधान सुधार सुझाव आयोग गठन गरिएको थियो। जनमत संग्रह गर्ने प्रयोजनका लागि मिति 2036 जेठ 16 गते भगवती प्रसाद सिंहको अध्यक्षतामा 15 सदस्यीय राष्ट्रिय चुनाव आयोग गठन गरिएकोमा 28 गते कृष्ण प्रसाद घिमिरेलाई थप गरी सदस्य सचिव तोकिएको थियो। त्यस्तै जनमत संग्रह पश्चात संविधानको तेस्रो संशोधनका लागि कायम मुकायम प्रधान न्यायाधीश वासुदेव शर्माको नेतृत्वमा 2037 जेठ 8 गते संविधान सुधार सुझाव आयोग गठन गरिएको थियो। विक्रमसम्म 2037 पौष 1 गते तेस्रो संशोधन गरी बालिग मताधिकार बमोजिम राष्ट्रिय पञ्चायत गठन गर्ने व्यवस्था भएको हो। एक सदनात्मक व्यवस्थापिकाको रूपमा रहेको राष्ट्रिय पञ्चायतमा 140 जना सदस्य रहने, जसमा 28 जना श्री 5 बाट मनोनित हुने र 112 जना निर्वाचित हुने व्यवस्था थियो। राष्ट्रिय पञ्चायतमा कम्तीमा 60% मत ल्याउने व्यक्तिलाई श्री 5 बाट प्रधानमन्त्री पदमा नियुक्त गर्ने तथा
राष्ट्रिय पञ्चायतको सम्पूर्ण सदस्यको कम्तीमा 60% बहुमतले प्रधानमन्त्रीको पदीय जिम्मेवारी इमान्दारी साथ पूरा गर्न नसकेको भने प्रस्ताव गरेमा प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था रहेको थियो भने राष्ट्रिय पञ्चायतको सचिव श्री 5बाट नियुक्त हुने व्यवस्था थियो। त्यस्तै न्याय सेवाका राजपत्राङ्कित कर्मचारीको प्रशासन सञ्चालन गर्न न्याय सेवा आयोग गठनको पहिलो पटक व्यवस्था गरिएको थियो। राष्ट्र, राज्य, राष्ट्रिय गान इत्यादिको व्यवस्था गरिएको थियो। त्यस्तै पञ्चायत प्रणालीको निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। भाग 3 मा नागरिकको मूल कर्तव्यको रूपमा नेपाल अधिराज्यप्रति आस्था र वफादारी राख्ने कानुनको मर्यादा राखी आफ्नो हकको प्रयोग गर्दा अरूको हक हनन नहुने गरी गर्ने, संविधान बमोजिम व्यवस्था पालना गर्ने, नेपालको सार्वभौमसत्ता अखण्डतामा खलल नपर्ने, साम्प्रदायिक सद्भाव कायम राख्ने, हिंसात्मक कार्य र सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिको हानि नोक्सानी नगर्ने आदि तोकिएको थियो। देश निकाला विरुद्धको हक, शोषण विरुद्धको हकलाई मौलिक हकमा थप गरिएको थियो। सार्वजनिक हितका लागि मौलिक हकको प्रयोगमा बन्देज लगाउन सक्ने व्यवस्था रहेको थियो। यो धारा 17 मा रहेको थियो। नेपाललाई पहिलोपटक हिन्दू राज्य घोषणा गरिएको थियो। अधिकारको स्रोत श्री 5 मा रहने उल्लेख गर्दै सार्वभौमसत्ता श्री 5 मा निहित रहने व्यवस्था गरिएको थियो। कार्यकारी अधिकार समेत श्री 5 मा रहने व्यवस्था गरिएको थियो। दोस्रो संशोधन 2032 ले अख्तियार दुरुपयोग निवारण आयोगको पहिलो पटक व्यवस्था गरेको थियो। संविधानको संशोधन श्री 5 को शाही घोषणाबाट हुने नरम व्यवस्था गरिएको थियो। त्यस्तै 2037 सालमा भएको तेस्रो संशोधनबाट बालिग मताधिकारको पुनः सुरुवात भएको थियो। नेपाल अधिराज्यको संविधान 2047 दलविहीन शासन व्यवस्था विरुद्ध भएको जनआन्दोलनको सफलता पश्चात मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भएकोले श्री 5 वीरेन्द्रले सर्वोच्च अदालतको तत्कालीन न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन गरी निर्माण भएको नेपाल अधिराज्यको संविधान 2047 मिति 2047 कार्तिक 23 गते शुक्रबार जारी भएको थियो, जसमा 23 भाग 133 धारा र 3 अनुसूचीको व्यवस्था गरिएको थियो। उक्त संविधानका प्रमुख विशेषताहरू: मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन भएको थियो। पहिलो पटक सार्वभौम सत्ता जनतामा कायम भएको थियो। संवैधानिक राजतन्त्रलाई स्वीकार गरी कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित गरिएको थियो। श्री 5 को सहयोगको लागि राज परिषदको व्यवस्था गरिएको थियो। 205 सदस्य रहेको प्रतिनिधि सभा र 60 सदस्य रहेको राष्ट्रिय सभाको व्यवस्था गरी श्री 5 सहितको दुई सदनात्मक संसदको व्यवस्था गरिएको थियो। संसदमा बहुमत प्राप्त गर्ने दललाई श्री 5 बाट प्रधानमन्त्री नियुक्ति गर्ने, तर कुनै दलले बहुमत प्राप्त नगरेमा प्रतिनिधि सभाभन्दा ठूलो दलको नेतालाई श्री 5 बाट प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था गरिएको थियो। प्रतिनिधि सभालाई प्रधानमन्त्रीको सिफारिसमा श्री 5 बाट विघटन गर्न सकिने व्यवस्था गरिएको थियो। श्री 5 ले गरेको काम कारबाही उप कुनै पनि अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था गरिएको थियो। सार्वजनिक सरोकारका विषयमा कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन पाउने व्यवस्था समेत भएको थियो भने 13 वटा विभिन्न मौलिक हकको प्रत्याभूति गरिएको थियो। बाधा अड्काउ फुकाउ श्री 5 मा निहित रहेको थियो। संवैधानिक परिषद, न्याय परिषद, न्याय सेवा आयोगको व्यवस्था भएको थियो। संविधानको प्रस्तावनाको भावना विपरीत हुने गरी संविधान संशोधन गर्न नपाइने कठोर व्यवस्था गरी संविधानको आधारभूत संरचनाको सिद्धान्तलाई घोषित रूपमा स्वीकार गरिएको थियो। न्यायिक पुनरावलोकन सहित स्वतन्त्र न्यायपालिकाको प्रत्याभूति गरिएको थियो। शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको व्यवस्था थियो। संविधानको प्रस्तावनामा को भावना विपरीत हुने गरी संविधान संशोधन गर्न नपाइने व्यवस्था गरिएको थियो। संसदप्रति उत्तरदायी मन्त्रीमण्डल र संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई आत्मसात गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र महान्यायाधिवक्ता गरी 5 वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063-2047 सालको संविधानमा केही असंशोधनीय प्रस्तावहरूको व्यवस्थाका कारणले नेपालमा नेकपा माओवादीले थालना गरेको जनविद्रोह तथा तत्कालीन राजा ज्ञानेन्द्र शाहले निर्वाचित सरकार र संसद भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिएकाले 2062-63 को जनआन्दोलनको समेत प्रतिफल स्वरूप शासन व्यवस्थामा आमूल परिवर्तन भई गणतान्त्रिक शासन व्यवस्था स्थापित हुन पुगेको थियो, जसले गर्दा संविधान सभाले नयाँ संविधान नबनाएसम्मका लागि तत्कालीन राजनीतिक संक्रमणकालीन व्यवस्थाको लागि मिति 2063 असार 2 गते लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा 16 सदस्यीय कार्यदल गठन गरी निर्माण भएको नेपालको अन्तरिम संविधान 2063 पुनर्स्थापित प्रतिनिधि सभाले जारी गरी
अन्तरिम व्यवस्थापिका संसदले अनुमोदन गरेको थियो। उक्त संविधानका प्रमुख विशेषताहरू निम्न अनुसार रहेका छन्। नेपाली जनताको नामबाट जारी भएको नेपालको पहिलो संविधान थियो। 25 भाग 167 धारा र 4 अनुसूची रहेको। मिति 2063 साल माघ 1 गते सोमबार पुनर्स्थापित प्रतिनिधि सभाले जारी गरी अन्तरिम व्यवस्थापिका संसदले सोही दिन अनुमोदन गरेको थियो। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको थियो। 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगलाई पहिलोपटक संवैधानिक निकायको रूपमा स्वीकार गरी 6वटा संवैधानिक निकायको व्यवस्था गरिएको थियो। संविधानमा पहिलोपटक राज्यको दायित्व उल्लेख गरिएको थियो। संविधान संरक्षण र पालना गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने व्यवस्था थियो। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुने थियो। कार्यकारी अधिकार मन्त्री परिषदमा रहने व्यवस्था थियो। यो धारा 37 मा व्यवस्था गरिएको थियो। संविधान सभाको कुल सदस्य संख्या 601 मध्ये 240 प्रत्यक्ष निर्वाचनबाट, 335 समानुपातिक निर्वाचन प्रणालीबाट र 26 जना मन्त्री परिषदबाट मनोनयन हुने व्यवस्था गरिएको थियो। 2064 साल चैत 28 गते संविधान सभाको निर्वाचन भएकोमा 2069 साल जेठ 14 गते संविधान सभा विघटन भएकाले पुनः संविधान सभाको निर्वाचन 2067 8 महिना 4 गते भएको थियो। संविधान सभा अदालत बाहेक सबै अदालत सर्वोच्च अदालतको मातहतमा रहने व्यवस्था थियो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 14 जनासम्म न्यायाधीश रहन सक्ने व्यवस्था गरिएको थियो। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ भन्ने, अन्य न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशको सिफारिसमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने। यसलाई फेरि सुन्नुहोला। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था थियो भने अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था थियो। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको रहने। सर्वोच्च अदालतका न्यायाधीशहरू 65 वर्षसम्म र पुनरावृत्त अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरू 63 वर्षसम्म सेवामा रहन सक्ने व्यवस्था गरिएको थियो। न्याय परिषदको व्यवस्था धारा 113 र न्याय सेवा आयोगको व्यवस्था धारा 114 मा रहेको छ। संविधान सभा अदालतको व्यवस्था धारा 118 मा रहेको छ। राजनीतिक दल दर्ताका लागि 10,000 मतदाताको हस्ताक्षर आवश्यक हुने भनेर व्यवस्था गरिएको थियो। सङ्कटकालीन अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रयोग हुने, तर त्यस्तो सङ्कटकाललाई घोषणा भएको मितिले 1 महिनाभित्र व्यवस्थापिकीय संसदबाट अनुमोदन हुनुपर्ने धारा 143 मा रहेको थियो। माफी सम्बन्धी व्यवस्था धारा 151 मा थियो भने संवैधानिक निकायका पदाधिकारीहरूको सुनुवाई, संसदीय सुनुवाईको व्यवस्था गरिएको थियो धारा 155 मा। आज हामीले नेपालको पहिलो संविधानको रूपमा रहेको तर कार्यान्वयनमा नआएको नेपाल सरकारको वैधानिक कानुन 2004 देखि नेपालको 6औं संविधानको रूपमा रहेको नेपालको अन्तरिम संविधान 2063 सम्म संक्षेपमा छलफल गर्यौं। यसका अलावा नेपालमा 2072 सालमा संविधान सभाबाट नयाँ संविधान जारी भएको छ र हाल यो संविधान नेपालमा कार्यान्वयनमा रहेको छ। यो संविधान सम्बन्धमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। आजका लागि भने हाम्रो नेपालको संवैधानिक विकास क्रम सम्बन्धी छलफल यति नै। तपाईलाई लागेका केही जिज्ञासा वा प्रश्न भए हाम्रो कमेन्टमा लेख्नुहोला। त्यसको सकेसम्म समाधान दिने प्रयास गर्नेछु। धन्यवाद।